हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ सेकेन्ड वान टपिकको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ हाम्रो चाहिँ हेड टु बडी अथवा टप डाउन एप्रोच पनि भन्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको दुईवटा रहेको छ, एउटा लेफ्ट मोस्ट डेरिभेसन र राइट मोस्ट डेरिभेसनको रहेको छ, जुन चाहिँ मैले अलरेडी वानको डिस्कसन गरिदिएको छु योभन्दा अगाडिको भिडियोमा। सो तपाईँले यदि वानको भिडियो हेर्नुभएको छैन भने तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, लिङ्क पनि तल प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिएको छु। ल अब आजको भिडियोमा हामी चाहिँ लेफ्ट मोस्ट डेरिभेसन र राइट मोस्ट डेरिभेसन दुईटैको आजको भिडियोमा कभर गर्नेछौँ। सो प्रायः चाहिँ यो चाहिँ लामो पनि हुनसक्छ, सो तपाईँलाई अन्तिमसम्म हेर्न नछुटाउनु होला। ल मैले चाहिँ अब थ्योरी पार्ट चाहिँ मेरो नोटमा पनि हेर्न सक्नुहुन्छ, के कस्तो रहेछ थ्योरी पार्ट चाहिँ तपाईँले मेरो नोटमा हेर्नु होला। ल अब डाइरेक्ट मैले इक्जाम्पल थ्रु तपाईँलाई बुझाउन कोसिस गर्दैछु। अब हेर्नु त, तपाईँहरूको चाहिँ यसमा चाहिँ मेन कन्सेप्ट भनेको लेफ्टको कन्सेप्ट र राइटको कन्सेप्ट जान्नुभयो भने प्रायः चाहिँ यो काम सकियो है त, यो क्वेसन सकियो। लेफ्ट र राइटको कन्सेप्ट जान्नुभयो भने यो काम सकिन्छ है त। सो मैले एकातर्फ लेफ्टको काम गर्छु भन्नुपर्छ, लेफ्ट मोस्ट डेरिभेसनको काम गरिदिन्छु हो, एउटा पार्ट सिकाइदिन्छु, एकातर्फ लेफ्टको काम गर्छु भने यतातिर राइटको काम गरिदिन्छु। यो हुन त हाम्रो त दुईवटा टपिक छ नि त, हेर्न सक्नुहुन्छ तपाईँले क्लियरली वेमा, लेफ्ट र राइट दुईवटा छ नि त। सो यता लेफ्टको काम गर्छु, लेफ्टको सकिसकेपछि राइटको काम गरिदिन्छु है त। ल राइट मोस्ट डेरिभेसन भयो। ल अब हेरौँ त, हामीले चाहिँ स्ट्रिङ यो दिएको छ भन्नुको अर्थ ग्रामर यो दिएको छ, यो ग्रामर युज गरेर हामीले एन्सर चाहिँ यो फाइन्ड आउट गर्नुपर्ने हुन्छ। युजिङ यताको पहिला लेफ्ट मोस्ट डेरिभेसनको काम गरौँ, युजिङ लेफ्ट मोस्ट डेरिभेसन, युजिङ राइट मोस्ट डेरिभेसनको युजिङ गरेर हामीले चाहिँ यो गर्नुपर्ने हुन्छ। ल अब तपाईँहरूले भन्नु त, लेफ्ट भनेपछि यताबाट लेफ्ट हुन्छ कि यताबाट लेफ्ट हुन्छ भन्नु त, यो काम गर्नु त भन्नु त। लेफ्ट भनेपछि यो हो, मैले दुईवटा क्वेसन सोधेको छु, यो स्ट्रिङ हेरेर लेफ्ट कताको भागलाई भन्ने, यताको भागदेखि भन्ने कि यताको भागदेखि भन्ने, लेफ्टको काम। सो तपाईँहरूले कन्फ्युजन हुनसक्छ होला पक्कै पनि। लेफ्ट भनेपछि तपाईँहरूको चाहिँ यताबाट गयो भने लेफ्ट हुन्छ, यताबाट आयो भने यताबाट उल्टो डिरेक्सनमा गयो भने राइट हुन्छ। यो कन्सेप्ट थाहा पाउनु होला है त। ल अब लेफ्ट मोस्ट डेरिभेसनको काम गरौँ न त। सो यताबाट जाँदै गर्ने, सो पहिलामा यताबाट जाँदै गर्दा पहिला ए आउनु पऱ्यो, त्यसपछि प्लस आउनु पऱ्यो, त्यसपछि यो ब्र्याकेट आउनु पऱ्यो, त्यसपछि ए आउनु पऱ्यो, फेरि स्टार आउनु पऱ्यो, त्यसपछि ए आउनु पऱ्यो, त्यसपछि ब्र्याकेट क्लोज हुनु पऱ्यो, हो कि होइन? काम चाहिँ यति हो नि त। सुरुमा ए ल्याउनको लागि सिम्पली हामीले यस इम्प्लाइज ए प्रोडक्सन युज गरेर ए आउँछ, तर फर्दर चाहिँ आउँदैन नि त, हो कि होइन? फर्दर चाहिँ ल्याउनु पऱ्यो कि होइन र? ल अब हेरौँ त, हामीसँग दुईवटा उपाय छ। यो प्लसको सिम्बल छ कि छैन? सो मैले हो यो प्रोडक्सन युज गरिदिन्छु, यहाँ प्लस भनेपछि यो प्रोडक्सन युज गरिदिन्छु। ओके, ल हेरौँ न त अब के हुँदो रहेछ। ल लेफ्ट मोस्ट डेरिभेसन भनिसकेपछि मैले यस इम्प्लाइज एलएम भनेको लेफ्ट मोस्ट डेरिभेसन भनेको है त, नोटेसन चाहिँ एलएम भएको छ भनेर सोच्नु होला, सम्झिनु होला, याद गर्नु होला। सो यहाँ प्लस भएपछि यो प्रोडक्सन युज गरेको छु, यस प्लस यस प्रोडक्सन युज गरेको छु, जुन चाहिँ तपाईँहरूको यहाँ चाहिँ यस इम्प्लाइज यस प्लस यस लेखिदिनु होला रुल्स भनेर। सो यो भयो। अब लेफ्टबाट हेर्नुहुन्छ भने तपाईँहरूको ए आयो, सो अब यहाँ त ए ल्याउनु पऱ्यो नि त, ए आयो, यो प्लस र यो यस जस्ताको तस्तै यहाँ यो चाहिँ सेम नै हुन्छ है त, इम्प्लाइज एलएम लेफ्ट मोस्ट भयो। अब ए चाहिँ कसरी आएको त भन्दाखेरि यस इम्प्लाइज ए भने प्रोडक्सन युज गरेको भएर यो ए आएको छ। लेफ्ट भनेपछि पछाडिबाट के अरे अगाडिबाट हुँदै जान्छ नि त, लेफ्ट भनेपछि राइट भनेपछि पछाडिबाट हुँदै जान्छ, त्यो मात्र फरक रहेको छ है त। ल अब यो भयो, हाम्रो यो ए पनि आयो, प्लस पनि आयो। अब यो यसको ठाउँमा हामीले चाहिँ दुईवटा ब्र्याकेट चाहियो, ब्र्याकेटको लागि हामीले यो प्रोडक्सन युज गर्छौँ। सो अब हेर्नुहोस् है, यस इम्प्लाइज एलएम ए र प्लस जस्ताको तस्तै छ। अब यो प्रोडक्सन युज गर्दैछ ब्र्याकेट, अब यो त ब्र्याकेट चाहियो नि त, ब्र्याकेट भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो प्रोडक्सन युज गरेको छौँ भनेर ब्र्याकेट पनि आयो। ल कुन प्रोडक्सन युज गरेको छौँ रे? यस इम्प्लाइज ब्र्याकेटवाला प्रोडक्सन युज गरेको छौँ, यो प्रोडक्सन युज गरेको छौँ भनेर लेखिदिनु होला, भयो। ल अब ब्र्याकेट अब हेर्नुहोस् है त, ल एलएम ए पनि भयो, प्लस पनि भयो, यो ओपनिङ ब्र्याकेट पनि भयो, ओपनिङ ब्र्याकेट पनि भयो,
क्लोजिङ ब्र्याकेट पनि भयो। अब बिचमा हामीले चाहिँ ए इन्टु ए चाहिएको छ। सो यो के छ त मल्टिप्लिकेसनको साइन छ नि त, मल्टिप्लिकेसनको साइन चाहिँ हामीसँग यो छ। सो यो प्रोडक्सन युज गरिदिनु है त। सो सिम्पली मैले यस इम्प्लाइज यस इन्टु यस लेखिदिएँ, प्रोडक्सन भयो। सो मैले यहाँ चाहिँ यो यसको ठाउँमा अब यस इन्टु यस भयो, अरू जस्ताको तस्तै छ। यसको ठाउँमा सिम्पली यो आयो हो। ल यस इम्प्लाइज यल यम भयो, यो ए पनि जस्ताको तस्तै, यो पनि जस्ताको तस्तै, यो पनि जस्ताको तस्तै। अब हेरौँ त हाम्रो चाहिँ के काम चाहिँ के त लेफ्ट भनेपछि हामीले चाहिँ ए को काम गऱ्यौँ। अब यो यसको ठाउँमा के लेख्ने त भन्दाखेरि ए लेखिदिने। अब चाहिँ हो यो यसको ठाउँमा ए लेखिदिने, सिम्पली अरू चाहिँ जस्ताको तस्तै। कुनै प्रोडक्सन युज गरेको छ भने यस इम्प्लाइज ए भने प्रोडक्सन युज गरेको छ। ल यल यम भयो, ए भयो प्लस भयो, ए इन्टु ए भयो, यो ब्र्याकेट क्लोज ब्र्याकेट भयो। अब हेरौँ त अब फेरि यहाँ चाहिँ लास्टमा पनि यो लास्टमा कुन प्रोडक्सन युज गरेको छ, यो प्रोडक्सन युज गरेको छ। सो देयरफोर ए प्लस ब्र्याकेटमा ए यो भयो। हेर्नु त यो र यो सेम छ कि छैन, हेर्नु त कम्पेयर गर्नु त तपाईँलाई आफैले यो र यो कम्पेयर गर्नु त तपाईँको सेम छ कि छैन, आयो नि है। कुन युज गरेको र लेफ्ट मोस्ट डेरिभेसन युज गरेर हामीले यो र यो चाहिँ सेम आएको छ। लेफ्ट मोस्ट डेरिभेसन युज गरेर है त तपाईँले हेर्न सक्नुहुन्छ। हामीले लेफ्ट मोस्ट भनेपछि तपाईँको कुन आउनु पऱ्यो, पहिला हाम्रो ए आउनु पऱ्यो, ए आइसकेको छ। त्यसपछि प्लस आउनु पऱ्यो, प्लस आइसकेको छ। त्यसपछि ब्र्याकेट आउनु पऱ्यो, ब्र्याकेट पनि आयो। त्यसपछि ए आउनु पऱ्यो, फेरि अर्को ए पनि आयो। त्यसपछि स्टार आउनु पऱ्यो, स्टार पनि आयो। त्यसपछि लास्टमा ए आयो, ए पनि आयो, र ब्र्याकेट क्लोज गरिदिने, सकियो त। बुझ्नुभयो कन्सेप्ट त बुझ्नुभयो होला। अब हाम्रो चाहिँ अब लेफ्टको काम त लेफ्ट मोस्ट डेरिभेसन भनेपछि लेफ्ट मोस्ट डेरिभेसनको काम भयो। अब राइट मोस्ट डेरिभेसन कसरी गर्ने त त्यसको बारेमा पनि बुझौँ न त। ल मैले त अलरेडी तपाईँलाई के भनेको छु भन्दाखेरि लेफ्ट भनेपछि यताबाट जाँदो रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ क्लियरली वेमा हेर्न सक्नुहुन्छ है त। मैले टिक लगाएको हेर्न सक्नुहुन्छ है त। गयो हेर्नु त, ए त पहिला ए आयो, त्यसपछि अर्को ए आएको छ, त्यसपछि लास्टमा ए आएको छ, र फाइनल एन्सर यो भएको छ। लेफ्ट मोस्ट डेरिभेसनको काम भयो। अब राइट डेरिभेसन भनेपछि पछाडिबाट आउँदै रहेछ हो। सो सुरुमा चाहिँ तपाईँहरूको ब्र्याकेट आउनु पऱ्यो, त्यसपछि ए आउनु पऱ्यो, स्टार आउनु पऱ्यो, यिनीहरू आउनु पऱ्यो, एज इट इज आउनु पऱ्यो हो। अब कसरी गर्ने त म तपाईँलाई बुझाउँदैछु है त। ल अब यो भनेपछि तपाईँहरूको अब यहाँ चाहिँ सेम नै हुने भयो। अब लेफ्ट मोस्ट डेरिभेसन भनेर एलएम लेखेको छ, राइट मोस्ट डेरिभेसन भनेपछि आरएम लेख्ने रहेछ हो। अथवा सिम्पली तपाईँको स्मल लेटरमा आरएम पनि लेख्न मिल्छ, नमिल्ने होइन, नोटेसन त हो नि भनेको है त। ल अब हेरौँ त हामीले काम चाहिँ के रहेछ, दुईवटा भागमा डिभाइड गर्ने। एउटा प्लसको पछि यता छ, प्लस भन्दा अगाडि यता छ। सो के छ प्लस छ कि छैन, सो मैले यो प्रोडक्सन युज गर्छु, यस प्लस यस गरेर कुन चाहिँ युज गरेको छ भन्दाखेरि यो नै भयो हो। त्यसपछि अब त्यसपछि हत्तो न पत्तो गरेर यो यसको ठाउँमा ए राख्ने होइन हो। किन नराख्ने भन्दाखेरि राइटको गर्दैछौँ नि त, राइटको गर्दाखेरि पछाडिबाट आउँदै गर्नु पऱ्यो, पछाडिबाट ए ए ए आउँदै गर्नु पऱ्यो नि त, अनि बल्ल पो काम हुन्छ त राइट मोस्टको डेरिभेसन, न त हुँदै हुँदैन हो नि है। सो यो यस र प्लस जस्ताको तस्तै लेखिदिने अहिलेको लागि हो। अब यस र प्लस जस्ताको तस्तै छ। अब हामीले त्यो काम के गर्नु पऱ्यो, ब्र्याकेटको काम गर्नु पऱ्यो। ब्र्याकेट भनेपछि यो प्रोडक्सन युज गर्नु पऱ्यो हो। आई थिङ्क त बुझ्नुभयो होला। हामीले चाहिँ यो प्रोडक्सन युज गरेको छन् भनेर लेखिदिने हो। अब त्यसपछि हाम्रो मल्टिप्लिकेसनको साइन छ नि त। ल हेर्नुहोस् है, आरएम पनि लेख्दै गर्नुहोस् है त, आरएन। अब यो जस्ताको तस्तै। अब यहाँ चाहिँ तपाईँहरूको भित्र ए मल्टिप्लाई ए छ, जुन चाहिँ तपाईँहरूको यो प्रोडक्सन युज गर्नुपर्ने हुन्छ। सो यस मल्टिप्लाई यस भनेर लेखिदिने। यस इम्प्लाइज के प्रोडक्सन त भन्दाखेरि हो यो प्रोडक्सन युज गरेको हो भनेर लेखिदिने हो। ल अब बल्ल पछाडिबाट यस इम्प्लाइज ए राख्दै आउने है त। ल राइट मोस्ट डेरिभेसन भनेपछि पछाडिबाट राख्दै आउने। सो यो यस जस्ताको तस्तै मल्टिप्लिकेसन साइन पनि जस्ताको तस्तै। अब यो जसको ठाउँमा के राख्ने त ए राखिदिने हो। ल यस इम्प्लाइज ए को काम भएको छ, सेम एज इट इज राख्दै जाने है त। ल यो यस प्लस ब्र्याकेट, अब यो यसको ठाउँमा ए भयो, यो पछाडिको जस्ताको तस्तै भयो। सो यसमा पनि यस इम्प्लाइज ए पनि भयो। ल यस इम्प्लाइज आरएम भयो। अब यो पनि काम सक्यो। अब लास्टको काम चाहिँ यो बाँकी रह्यो। अब यसमा पनि ए राखिदिउँ न त, ए प्लस ए इन्टु ए। अब यहाँ चाहिँ यस इम्प्लाइज
ए को रुल्स गरेको छ। सो देयरफोर हाम्रो ए प्लस ए इन्टु ए आएको छ। क्वेसनले जे भनेको छ त्यही पनि निकालेको छ, हेर्न सक्नुहुन्छ क्लियरली वेमा। यो हाम्रो चाहिँ राइट मोस्टको भयो, यो हाम्रो लेफ्ट मोस्टको भएको छ, हेर्न सक्नुहुन्छ। अब कुराकानी गर्नुहुन्छ। दाइ हजुरले त स्टार्टिङमै भन्नुभएको थियो लेफ्टको काम यताबाट जान्छ, राइटको काम यताबाट जान्छ भनेर सुरुमै भन्नुभएको छ, तर यहाँ कसरी युज भएको छ भनेर कुराकानी गर्नुहुन्छ होइन र। ल हेर न त कसरी युज भएको छ। पहिला राइटको कुराकानी गरौँ न त है त। राइटको कुराकानी गर्दाखेरि मैले के भनेको छु, पछाडिबाटै हुँदै जान्छ भनेको छु। हेर्नु त पछाडिको ए भयो, त्यसपछि सेकेन्ड ए को भयो, त्यसपछि थर्ड वान ए को भयो। हेर्नु त पछाडिको ए यो भयो, सेकेन्ड वान ए र लास्ट वान ए भयो। यो चाहिँ पछाडिबाट हुँदै गएको छ, त्यसले के भने त राइट मोस्ट डेरिभेसन भनिदिने। लेफ्ट मोस्ट डेरिभेसनको लागि मैले के भनेको थियो अलरेडी सुरुमै, तपाईँहरूको अगाडिबाटै हुँदै जान्छ, जुन चाहिँ तपाईँको हेर्नु त अगाडिबाट यो भयो, त्यसपछि तपाईँहरूको यो काम भएको छ हो, तर लास्टमा यो काम भएको छ, अगाडिबाट ए हुँदै गएको छ। हेर्नु त अगाडि अगाडि अगाडिबाट, यो पछाडि पछाडि पछाडिबाट, यो चाहिँ राइटको भयो, यो चाहिँ लेफ्ट मोस्ट डेरिभेसनको काम भयो हो। ल यसमा कन्सेप्ट चाहिँ तपाईँहरूको लेफ्ट र राइटको बुझिसकेपछि त यो काम सकिन्छ। सो तपाईँले चाहिँ मेनली चाहिँ तपाईँले यो दुईवटा कन्सेप्ट बुझ्नु होला, जुन चाहिँ तपाईँले यहाँ एप्लाई गरेको छ, हेर्न सक्नुहुन्छ है त। ल आजको भिडियो चाहिँ यति नै गर। अब यदि तपाईँलाई चाहिँ केही कन्फ्युजन भयो भने अब चिन्ता नगर्नु। यदि तपाईँलाई कुनै पनि कन्फ्युजनहरू भयो भने यो फर्स्ट वान इक्जाम्पलको लागि सो भिडियोमा कमेन्ट गर्नु होला, तल कमेन्ट गर्नु होला, सो द्याट मैले तपाईँलाई अर्को इक्जाम्पल लिएर आउने नै छ, जुन चाहिँ लेफ्टको र राइटको एउटै भिडियोमा अर्को इक्जाम्पलबाट म तपाईँलाई अझै क्लियरली वेमा बुझाउन सक्छु कि। सो तपाईँले कमेन्ट गर्नु होला यदि तपाईँलाई अझै मोर इक्जाम्पल चाहिएमा, तपाईँहरूको लेफ्ट मोस्टको र राइट मोस्टको एउटा अझै भिडियो चाहिएमा, इक्जाम्पलको रूपमा चाहिएमा कमेन्ट गर्नु होला है त। र त तपाईँलाई मेरो नोटमा पनि हेर्न सक्नुहुन्छ, मैले मेरो नोटमा चाहिँ थुप्रै खालको इक्जाम्पलहरू तपाईँलाई सल्भ गरेर राखिदिएको छु है त। ल आजको भिडियो चाहिँ यति नै गर, फेरि पनि हामी चाहिँ अर्को भिडियो लिएर आउने नै छौँ। सो फर द्याट च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। सी यू इन द नेक्स्ट भिडियो। टिल देन हैव अ गुड डे।